ধারণা আমি আমি জানোস আমার দেশ কালে বিদেশ কালে কি লাভ লিওন আমি সোচ লিব তো এই যে অভিযান আমি যে ঘোষণা করি আমি যে ঘোষণা করি মার মা তেস্তে কি এটা আমি করি করি 15 লাখ মাসে পেটি সে আমার পুরো প্রণালী কে জীবন বিজ্ঞান প্রণালী কে জীবন বিজ্ঞান নেপাল ভূমিবাট জন্মিয়েছে পুরো সংসার ভরি ফৈলিয়েছে আধ্যাত্মিক সংস্থা হল এই বিশ্বটা 65টি দেশমা ফৈলিয়েছে अहिलेको यो ब्राह्मण चक्र विज्ञान कार्यक्रम चाहिँ एउटा राष्ट्रिय अभियानको रूप लियो किनभने नेपाल सरकारका मन्त्रालयहरू पनि यसप्रति उनीहरू रुचि राख्न थाले किनभने कर्मचारीको वृद्धि विकास त्यहाँबाट हुन्छ हरेक व्यक्तिलाई स्वास्थ्य चाहिएको छ हरेक व्यक्तिलाई काम गर्ने कला चाहिएको छ हरेक व्यक्तिलाई शान्ति खुसियाली चाहिएको छ र बिस्तारै हामी जति मित्रहरूसँग मन्त्रालयहरूसँग कुरा गर्ने उहाँहरूले आफ्ना कार्यालयलाई परिपत्र गर्दै यसमा सहयोग समन्वय र सहभागिताका लागि भनेर उहाँहरू आफै प्रेरित गर्न थाल्नुभयो किनभने सबैलाई लाग्ने भयो कि यो चाहिँ मेरो आफ्नो मलाई चाहिएको विषय हो यो यसरी देशका 753 पालिकाबाट सहभागी भएको छ कुनै पालिका छुटेमा छैन सबै पालिका पुरै राष्ट्रिय कार्यक्रम भन्दैछु 77 जिल्ला त स्वाभाविक रूपमा भयो र हाम्रा नेपाली दाजुभाइ दिदी दिदीबहिनीहरू जो नेपाल बाहिर बस्नुहुन्छ करिब 20 देशबाट सहभागी हुन आउँदै अनि यो त एउटा विराट कुम्भ मेला हुने भयो अध्यात्म नेपाल सरकारका निकायहरू स्वतस्फूर्त आउँदैछन् विभिन्न संस्थाहरू जस्तो बिमा संस्थाहरूले हाम्रा कर्मचारीहरू पठाउँछन् ब्याङ्कहरूले सहकारीहरूले अरू अरू निजी क्षेत्रका त्यसै गरी यो विभिन्न गैर यो सरकारी संस्थाहरू सबै ठाउँबाट आउँदैछ र त्यहाँ भने के हो भने नेपाल एक ठाउँमा आउने हो हामी देख्न खोजेको पनि यही कि हामी नेपालीहरू मेरो छेउमा म तेलथुनको होला मेरो छेउमा मुगुलको मान्छे बस्नुहोस् अलिक उतापट्टि डडेलधुराको बस्नुहोस् अलिक उतापट्टि चाहिँ म्याग्नीको बस्नुहोस् अलिक उतापट्टि सर्वा सलाहको बस्नुहोस् हामी एक हुने भएको ठाउँ क्या हामी फेरि त्यो एक हुने विषय पनि त्यहाँ कुनै लोभ छैन लालच छैन आफ्नो जीवनको विकास मेरो दल तेरो दल भन्ने पनि छैन मेरो धर्म तेरो धर्म भन्ने पनि छैन मेरो जात तेरो जात भन्ने पनि छैन हामी सबै एक ठाउँमा आफ्नो जीवनलाई स्वस्थ शान्त प्रसन्न आनन्दित बनाउनका लागि भेला हुँदैछ एउटा अभूतपूर्व फेरि यहाँ सबैको लागि चाहिँ यहाँ किनभने हिन्दू बौद्ध मुसलमानहरू कति आउँदै गर्छ मुसलमान इसाईहरू स्वाभाविक रूपमा आउनुहुन्छ बौद्ध विश्वहरू हजारौँको संख्यामा हामी सबै बसेर ध्यान गर्छौँ किनभने ध्यान चाहिँ सबैको साझा नै छ क्या यो कुनै सम्प्रदाय विशेषको होइन यसैलाई माइन्डफुलनेस मेडिटेसन भनेर संसारभरि गरिन्छ तर चक्र विज्ञान चाहिँ जसरी जुन ढङ्गले चक्र विज्ञान हामी संसारमा गर्छौँ यो चाहिँ अत्यन्तै मौलिक छ त्यस कारणले संसारभरिबाट विचलनमा आउँदै हुनुहुन्छ त्यसपछि हामी लगातै अमेरिकाहरू अमेरिकामा कार्यक्रम गर्दैछ यो ग्राम क्षेत्र विज्ञानमा सहभागी 5000 मित्रहरू हुनुहुन्छ उहाँले हरेक दिन बिहान 7:30 साँझ 5 बजेसम्म दिनको एउटा चक्रमा काम गर्नुहुन्छ हामी विधि सिकाइदिन्छौँ गर्ने आफैले हो त्यसपछि त स्वतन्त्र पाइन्छ त्यहाँ कुनै झारफुक हुँदैन कुनै मन्त्रतन्त्र हुँदैन कुनै कथा प्रवचन हुँदैन त्यो एउटा कार्यशाला वर्कस हो त्यहाँ हरेक व्यक्तिले आफू माथि प्रयोग गर्छ र विधि सिक्दै सिक्दै जान्छ 7 दिनसम्ममा 7 वटा चक्र कसरी सक्ने गर्ने विधि सिकेर अन्तिम दिनमा विधि लिएर घर जाने र जहाँ गएर अभ्यास गर्न मन लाग्छ जुन आध्यात्मिक संस्थामा जहाँ गएर अभ्यास गर्न मन लाग्छ त्यही गरेर अभ्यास गर्ने एकदमै स्वतन्त्रतापूर्वक अध्यात्मको मूल विधि सिक्ने आफै अभ्यास गर्ने थलो बन्दैछ
सात दिन को चक्र विज्ञान पछि यो चाहिँ 67 देखि 23 सम्म त्यसपछि आठौं दिन 24 गते चाहिँ त्यो लुम्बिनी आध्यात्मिक जागरण उत्सव छ त्यसपछि हामी 15-20 जना एक ठाउँ भेला भएर ध्यान गरेर केही विभिन्न क्षेत्रका मित्रहरू कलाकार कविहरू राजनीतिक कर्मीहरू आध्यात्मिक व्यक्तिहरू हामी सबै बसेर ध्यान गर्छौँ र हाम्रो आध्यात्मिक क्षमता अभिवृद्धि गर्ने सङ्कल्प पनि गर्छौँ र त्यस दिन चाहिँ धेरै राजनीतिक नेतृत्वबाट पनि मित्रहरू अन्त्य हुन्छ अहिलेसम्म हामीले पाएको सूचना अनुसार सम्माननीय प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ धेरै अरू मित्रहरू अनि उपप्रधान तथा परराष्ट्रमन्त्री माननीय नारायण हामीले धेरै निम्ता गरेका छौँ सबै राजनीतिक दलका मित्रहरूलाई हामीले निम्ता गरेका छौँ यो 24 गतेको कार्यक्रमको लागि किनभने नि स्वास्थ्य सबैलाई चाहिएको छ अस्पतालहरूलाई चाहिएको छ तर घर रहेन अस्पताल बनाउन सकेकोले व्यक्तिले दिनको एक घन्टा योगाभ्यास र ध्यान गरिदियो भने आफ्नो स्वास्थ्य आफै मात्रै हुन्छ आफै बलवान हुन्छ आफै योजनाशील हुन्छ र यसमा यो कार्यक्रमका लागि त्यहाँ कार्यक्रमको खर्च अनि बिहानको दिउँसोको र सन्ध्याकालीन भोजन गरेर 10,000 रुपियाँ शुल्क तिर्नुपर्छ शुल्क तिरेर नाम दर्ता गर्नुपर्छ जोसँग जीवन विज्ञानको अर्को एउटा नीति के छ भने कोही पनि व्यक्तिले म आएर कार्यक्रम गर्छु मसँग पैसा छैन भने वञ्चित हुन नपरोस् सक्नेबाट सक्नेले केही योगदान गर्छ नसक्नेले आएर कार्यक्रम गर्छ किनभने हामी त मुनाफादार बोलेको संस्था नै होइन विशुद्ध मानव सेवा गर्ने हामी त जति धन उठ्छ त्यो धन खर्च गर्न सकिन्छ त्यो प्रणालीमा हामी काम गर्छौँ केही बचत हो भने अर्को कार्यक्रमको लागि फेरि त्यही लगानी हुन्छ यसरी हामीले अहिले करिब 300 जना मित्रहरूलाई नि शुल्क कार्यक्रम गराउँदैछौँ छानेर सकेसम्म जतिन्तै जसलाई बढी आवश्यकता हुन्छ पीडित भएछ बढी आवश्यकता हुने व्यक्तिहरूलाई जसको आफ्नो स्रोत साधन छैन र पनि कार्यक्रममा सहभागी बन्ने आवाज छ उहाँहरूलाई हामी सहयोग दिन्छौँ निश्चित रूपमा यो चाहिँ अध्यापन सबैको साधन मात्र के भयो भने आफ्नो तर्फबाट सङ्कल्प चाहिएको साथी गर्छ मेरो आफ्नो जीवनमा काम गर्छु भन्ने सङ्कल्प परिवार परिवारहरू जसरी उठ्दैछ र यो व्यक्तिहरू सात दिनको कार्यक्रम गरेर राख्नुहुन्छ उहाँको परिवारको सदस्य पनि हो कुनै कार्यालयमा काम पनि गर्नुहुन्छ आफ्नो टोलको छिमेकको सदस्य पनि हो त्यो तान्त्रिक विस्तारले सबै सर्दै जान्छ अहिले जीवन विज्ञानको यस्तै हुन्छ एकजना व्यक्तिले जीवन विज्ञानको कार्यक्रम गर्दै गर्ने अर्कोपल्ट परिवारका सबै सदस्य किन्नु नि यहाँ र कोही गुरु मार्नुपर्छ न माला फेर्नुपर्छ न टिका फेर्नुपर्छ किन्नु न कुनै लुगा फेर्नुपर्छ तपाईँ जुन धर्म सम्प्रदाय त्यो चुकेको तपाईँ आफ्नो आनन्दले यो विधि सिक्नु भएन अरू केही बासको व्यवस्था के कस्तो छ त्यसको नि व्यवस्था छ कि बासको चाहिँ कुरा गर्नुभयो बासको व्यवस्था बास चाहिँ यस्तो छ त्यहाँ लुम्बिनीमा आश्रमहरू पनि छन् भित्र ती आश्रमहरूमध्ये पनि हामीलाई उपलब्ध गराउँछौँ ठाउँ भन्नुभएको छ र होटलहरूलाई हामीले करिब करिब अधिकांश होटलहरू 50% छुटमा व्यवस्था मिलाइदिएका छन् लुम्बिनीमा तपाईँको के छ भने नि हामीले आध्यात्मिक पर्यटनको आवागमनहरू सृजना गर्न खोजेका छौँ त्यो ऊर्जा जनपियोस् भनेर लुम्बिनीमा त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बन्न थाल्यो भनेपछि र लुम्बिनी बन्दैछ भनेपछि 82 होटल त लुम्बिनीको वरिपरि खुले 60 अरब लगाउने भयो ती होटलहरू कुनै पनि होटल सालको एक महिना पनि उनीमा ग्राहक थिएन ती सबै होटलहरू भरिदिन्छ तर त्यति कम शुल्कमा उहाँहरूले त्यति सुविधा दिने गरी किनभने यो आध्यात्मिक अभियान हो यसको कसैले मुनाफा गर्दैन सबैको मुनाफा भनेको प्रसन्नता हो खुसी हो मेल मिलाप नयाँ परिवार नयाँ व्यक्ति नयाँ स्वास्थ्य यो हो त मुनाफा हामी त
धर्मको रूपमा मुनाफा होइन प्रेमको रूपमा मुनाफा आर्जन गर्छ। त्यो भोलिभाइको भाइलाई सबै भोटरहरूले सुविधामा उपलब्ध गराउनु भएको छ। आफ्नै वासस्थानको व्यवस्था गर्न पनि सक्नुहुन्छ वा जीवन विज्ञानमा सम्पर्क गर्नुभयो भने तपाईँलाई जुन अनुकूल हुन्छ त्यही ठाउँको पुरै विवरणहरू हामीले उपलब्ध गरेका छौँ। आफै गएर बुकिङ गरेर बस्नु सक्नुहुन्छ। त्यो सबै व्यवस्था जीवन विज्ञानले के सहयोग गर्नुपर्छ भन्नुहोस्। यो खबर चाहिँ हामी
छैन तर नेपाल आध्यात्मिक देश हो भन्ने जब मान्छेलाई थाहा हुन्छ किताबमा चाहिँ होइन है वास्तवमा जब आध्यात्मिक उत्पादन थाहा हुन्छ हेर्नुहोला हाम्रो पर्यटन वाक्कै बढ्छ अहिले यहाँले वर्ल्ड टुरिज्म अर्गनाइजेसनको तथ्याङ्क लिनु भयो भने उसले के भन्छ त भन्दा सन् 2030 25 करोडदेखि 45 करोड वेलनेस टुरिस्टहरू हिँड्छ संसारभरि त्यो भनेको नि त्यही योग ध्यान अनि त्यस्तै आयुर्वेद अरू अरू प्रणालीहरू खोज्दै हिँड्ने त्यस्ता व्यक्तिहरू हिँड्छ तिनको लागि हामी केन्द्रबिन्दु किन बनाउन सक्दैन यो देशमा हाम्रो त मूल यही हो नि हाम्रो सम्पत्ति हो नि त एउटा नेपाली सम्पत्ति यसलाई हामीले कसरी सबै ठाउँ यो एउटा भयो अनि 5 लाखको संख्या कसरी आयो भनेर बडो राम्रो प्रश्न गर्नु यो बडो रमाइलो छ हामी जब लुम्बिनी गयौँ हाम्रो मनमा के थियो भने बुद्ध जन्म जस्तो लाभ हुँदैन सबै कृतिमा बडा भावना हुन्छ अनि त्यहाँ पुगेर मित्रहरूले एकछिन बसेर ध्यान गर्नुभयो त्यसपछि उहाँहरूमा प्रेरणा के आयो भने गुरुदेव यो भवन चाहिँ प्रयोग नगरेको धेरै लामो समय भयो यो नियमित प्रयोगमा आएको छैन जीवन विज्ञानले यो भवनलाई प्रयोग गर्न सक्छ हामीले के कार्यक्रम गरौँ न अनि त्यसपछि कुरा हुँदा हुँदै त्यतिखेरै भूगोलमा चक्र विज्ञान चलिरहेको थियो र चक्र विज्ञान 412 जनाले गरिरहेको भएको थियो उहाँले के भन्दै थियो गुरुदेव ल भन्दैछ छुटेछ मेरो पति छुट्नुभयो पत्नी छुट्नुभयो कसैले पनि मेरो आमा बुवा ल्याउन पारो हुन्थ्यो छोराछोरी ल्याउन पारो हुन्थ्यो यो त यस्तो राम्रो चिज रहेछ यो यस्तो फाइदा हुने रहेछ भने हामीलाई छुट्यो ल ठुलो कार्यक्रम गरौँ न यहाँ भन्नु त्यो कुरा पनि हाम्रो मनमा थियो अनि त्यहाँ कार्यक्रम गर्ने भनिसकेपछि अनि हामीले सोध्यौँ यहाँ कतिजना बसेर ध्यान गर्नुहुन्छ त्यहाँको मान्छेले भन्नु यो 5 स्थानमा छ भन्ने हामीले भने हामी पनि 5 हेक्टर बस्छ त्यो स्थानको उहाँहरू थियो हामीले तोकेको संख्या होइन संख्याको अर्थ अध्यात्ममा एउटा व्यक्तिको त्यति नै महत्त्वपूर्ण हुन्छ जति 5 हजार व्यक्ति